साथीहरू तपाईँले देख्न सक्नुहुन्छ बिबिएस सेकेन्ड इयरको रिजल्ट आइसकेको छ टियुको बिबिएस सेकेन्ड इयरको रिजल्ट आइसकेको छ त्यसको तपाईँले कसरी रिजल्ट चेक गर्ने त्यसको बारेमा तपाईँलाई भन्नु गएर तपाईँ च्यानल नयाँ च्यानललाई सब्सक्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्दैन त यहाँ जुन तपाईँले एउटा नोटिस हेर्न सक्नुहुन्छ यहाँ भनेको छ त्रिभुवन विश्वविद्यालयबाट यहाँ यति फोर इयर्स बिबिएस सेकेन्ड इयरको दुई हजार सतहत्तरको बाँकीको जुन भएको थियो त्यो धेरै दिनपछि आएको छ र यहाँ भनेको छ पुरा उक्त तपाईँले कसरी हेर्न सक्नुहुन्छ डब्लु डब्लु डट टियु एक्जाम डट एजु डट एनबीमा गएर हेर्न सकिन्छ भने फोर बिबिएस अनि स्पेस अनि रोल नम्बर टाइप गरेर तैतिस हजार छ सय चौबिसमा तपाईँले एसएमएस गरेर यसमा तपाईँले मार्कसिट आउँदैन ग्रेड सिट आउँदैन तर यसमा तपाईँको मार्कसिट पुरा सही आउँछ त्यही भएर तपाईँले यसमा अर्कै हेर्न सक्नुहुन्छ फोर बिबिएस स्पेस रोल नम्बर टाइप गरेर तपाईँले हेर्न सक्नुहुन्छ जस्तै म तपाईँले देखाउनु गइरहेको छु सिम्पली यहाँ अगाडि बढ्नु होला तपाईँले यसमा यति गरिसकेपछि तपाईँले यहाँ जुन देख्न सक्नुहुन्छ मैले अस्ति देखाएको थियो यहाँ त अब तपाईँले दिनुपर्ने हुन्छ यहाँ यहाँ तपाईँले टाइप गर्नुहुन्छ फोर बिबिबिएस अनि स्पेस दिनु त्यस स्पेस दिएर तपाईँले यहाँ अब रोल नम्बर तपाईँ आफ्नो दिनु होला जसको हेर्न चाहनुहुन्छ त्यसको रोल नम्बर यहाँ तपाईँ आफ्नो जसको त्यहाँ त्यसपछि रोल नम्बर दिइसकेपछि यहाँ जस्तै कि यहाँ मैले पेस्ट गरेँ यहाँ यहाँ देख्न देख्नुहोस् एउटा इक्जाम्पलको लागि यहाँ मैले रोल नम्बर दिएको छु सिम्पली अब यहाँ एसएमएसको अप्सनहरू सिम्पली एसएमएसमा क्लिक गर्नु होला एनटिसीबाट झन् सबभन्दा राम्रो छ एनटिसीबाट नेपाल टेलिकमबाट हेर्नु ल जस्तै कि म यहाँ सेन्ड गरिदिएँ त्यसपछि देख्नुहुन्छ एसएमएस टूबाट गएको छ यहाँ नमस्तेबाट छ सेन्डिङ भइरहेछ यहाँ देख्न सक्नुहुन्छ गइसक्यो सेन्डिङ अब केही क्षणपछि यहाँ अब तपाईँ केही क्षणपछि यहाँ तपाईँको रिजल्ट आउनेछ जुन तपाईँले अब हेर्न सक्नुहुन्छ वेटिङ गर्नुलाई केही क्षणपछि केही मिनट या टाइम लिन्छ किनभने भर्खर आएको तपाईँले अलिक टाइम पनि लिन सक्छ अहिले तपाईँले यसरी रिजल्ट हेर्न सक्नुहुन्छ तपाईँले मोबाइल मार्फत तपाईँको पुरा यसरी डिटेल आउँछ तर यहाँ केही टाइम लाग्ने रहेछ किनभने धेरैजनाले हेरेको छ त्यही भएर टाइम लाग्ने चाहिँ जुन मैले अलरेडी नै पहिला नै गरेको थिएँ यहाँ पनि आएको रहेछ यो पहिला नै गरेको थियो अठाइसै जनवरी गरेको थिएँ त्यही भएर यहाँ आएको छ तल तपाईँले ला यसरी गरेर तपाईँले टाइम केही लिन्छ त्यसपछि त्यो वेटिङ गर्नु त्यसपछि आउँछ तपाईँको अनि यसरी रिजल्ट आएको रहेछ केही टाइमपछि जुन टोटल यहाँ देखाउन सक्नुहुन्छ तपाईँले हेलो भक्त यहाँ देख्न सक्नुहुन्छ जुन पुरा रहेको छ टोटल एउटा मेला लागेको रहेछ त्यही भएर तपाईँले यसरी हेर्न सक्नुहुन्छ